हेलो वाट्सएप गाइज वेलकम टु आवर ब्रान्ड न्यू भिडियो आज म तपाईँहरूलाई यात्रा फिल्मको मिस्टेक भन्ने छु मिस्टेक सुरु गरौँ <laughs> यो फिल्म चाहिँ मैले सलिनमान बानियाको कपाल हेर्नको लागि पनि फुल हेरेको छु फुल मुभी हेरेको छु है गाइज डाउट नगरौँ okay. र यो मुभी लिक भएको थियो र त्यहीबाट उठाएको हो र यो मुभी चाहिँ लिक भएको कारणले सबैले हेरिसक्नुभयो र आइटेक्समा पनि आएको थियो त्यसैले चाहिँ तपाईँहरूले सबैले हेर्नु भएको छ होला भनेर मैले मिस्टेक लिएर आएको हो र यो मिस्टेक पनि धेरै छैन र यो मुभीको क्वालिटी पनि राम्रो छैन त्यसैले राम्रो धेर धेरै मिस्टेक खोज्न सकेन त्यसैले चाहिँ फेरि पनि यो फुल मुभी युट्युबमा एचडीमा आएपछि अफिसियल बारेमा आएपछि फेरि पनि अर्को नयाँ भिडियो आउने नै छ आजको मिस्टेक सुरु गरौँ यहाँ यति बेला हेलिकप्टरबाट सलिनमान बानिया झरेको हुन्छ र उसको पछाडि पट्टि को पनि हुँदैन कोही मान्छे पनि हुँदैन उसको पछाडि पट्टि एकछिन पछि सलिममान बानिया कुदिएर गुन्डापट्टि जाँदाखेरि भनेको चारजना कम्ती सुन ल साउन्ड सुन ल मैले सुन्यो चीटिंग, करता है तू। चीटिंग चीटिंग, चीटिंग, चीटिंग है तू। <laughs> के है अनि यो सुन्नु होइन सलिनले जुस सेलायो होला खाऊ भन्छ के जुस सेलाउनलाई त तताको पनि हुन पर्यो नि तताको माल पो सेलाउँछ होइन <laughs> गाइज यो लिक भएको फिल्म भएकोले क्वालिटी पनि राम्रो थिएन र त्यसैले धेरै मिस्टेक खोजाउन सकेन त्यसको लागि चाहिँ सरी गाइस आई एम भेरी सरी आज यति नै थियो र मैले सरी भन्नुपर्ने ठाउँ पनि होइन र यो मुभी चाहिँ खुद आफै लो क्वालिटीमा आएको थियो र आएको होइन लिक भएको भन्छले आउन त एचडीमा आउँछ युट्युबमा नै आउँछ तर कुन दिन आउँछ भन्ने चाहिँ थाहा छैन सो आजको लागि धन्यवाद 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 धन्यवाद